अब सबैभन्दा ठुलो कुरो त चुनावमा उठेपछि हार जित त हुन्छ नै, त्यति साह्रो जित्छु भन्ने होप पनि छैन, तर एउटा कस्तो नि आफ्नो पार्टीको आस्था र आफ्नो पार्टीको छाप राख्नको लागि म उठिरहेको छु। अनि तपाईँको धरान उपमहानगरपालिकामा बसोबास गर्ने जति पनि सुकुम्बासीहरू छन् उहाँहरूलाई निशर्त लाल पूर्जा वितरण गर्ने र धरानलाई सुकुम्बासी मुक्त धरान घोषणा गर्ने। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। र विशेष गरी आज हामी सङ्गीत कुरा गर्दैनौँ, यो सामाजिक क्षेत्र पनि हामी यसको विषयमा पनि हामी कुराकानी गर्दैनौँ। अहिले भनेको एकदमै स्थानीय तहका चुनावका एकदम रुनक जताततै चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र हामी अहिले उपमहानगरपालिका धरान सुनसरी वडा नम्बर छमा हामी अहिले आएका छौँ र हामी अहिले एकजना हामी पाहुनालाई निम्ताएका छौँ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँ चाहिँ राप्रपा नेपालबाट चाहिँ मेयरका लागि उहाँ अहिले उठ्नुभएका छ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु उहाँ अनलाइन टिभीमा। स्वागत छ हजुरलाई। नमस्कार हजुर। हजुरको शुभनाम भनिदिनुहोस् न। मेरो नाम पासाङ शर्मा, म वडा नम्बर 3 को बासी र धरान उपनगरपालिकाको अहिले मेयर पदको उम्मेदवार हुनुहुन्छ र हजुर अब वडा नम्बर 3 उठिरहनु भएको छ र हजुरलाई कस्तो लाग्छ? अब अहिले त जताततै एकदमै हङ्गामा भइरहेको छ नि त होइन, आफ्नो आफ्नो पार्टीगतबाट चाहिँ हाम्रो नेताहरू जिउहरू होइन सबैजना एकदमै र जनताहरू पनि उठिरहनु भएको छ र तपाईँ चाहिँ अब कस्तो लाग्छ तपाईँलाई, विशेष गरी अब मैले जित्छु भन्ने कतिको आफूले उयो? अब सबैभन्दा ठुलो कुरो त चुनावमा उठेपछि हार जित त हुन्छ नि, त्यति साह्रो जित्छु भन्ने होप पनि छैन, तर एउटा कस्तो नि आफ्नो पार्टीको आस्था र आफ्नो पार्टीको छाप राख्नको लागि म उठिरहेको छु। विशेष गरी चाहिँ आफू जित्छु भने आफूलाई त्यो पनि छैन, हारे पनि तपाईँलाई दुःखमन छैन, जस एउटा पार्टीको गतले चाहिँ एउटा छाप राखौँ भोलिको दिनमा भन्ने तपाईँलाई एकदम लागिरहेको छ र विशेष गरी तपाईँले जित्नुभयो भने चाहिँ के छ तपाईँको योजना? मैले जितेँ भने चाहिँ तपाईँको धरान उपमहानगरपालिकामा बसोबास गर्ने जति पनि सुकुम्बासीहरू छन् उहाँहरूलाई निशर्त लाल पूर्जा वितरण गर्ने र धरानलाई सुकुम्बासी मुक्त धरान घोषणा गर्ने, साथै तपाईँको खानेपानी अहिले धरानमा धेरै नै समस्या छ, तपाईँको धरानको खानेपानी समस्या पनि मुक्त गर्ने हिसाबले धरानमा चारकोसे जङ्गलमा अझै थप बोरिङ गरेर चाहिँ पानी उपलब्ध गराएर धरानलाई सिमसारयुक्त धरान बनाउने मेरो विचार छ, साथै धरान उपमहानगरपालिकाभित्र भ्रष्टाचारहरू भइरहेकोलाई भ्रष्टाचार मुक्त धरान र भ्रष्टाचार गर्नेलाई जन अपराधी घोषणा गर्नेछु। एकदमै र अहिले त एकदमै मेरो पार्टी तेरो पार्टी भनेर एकदमै जनताहरू लडिरहेको छ, हाम्रो नेताहरू जिउहरू पनि होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अब सबैभन्दा ठुलो कुरो त मेरो पार्टी र तेरो पार्टी भन्दा पनि सबैभन्दा ठुलो कुरो एउटै पार्टीमा आस्था राखेर हिँड्यो भने त्यो मान्छे चाहिँ भोलि गएर भविष्यमा केही लक्ष्यमा पुग्ने सक्छ भन्ने मेरो आस्था छ। एकदमै धेरै राम्रो कुरा उहाँले गरिसक्नु भएको छ र तपाईँले योभन्दा अगाडि चाहिँ जस्तै अब लकडाउन थियो कोरोनाको महामारीमा तपाईँले विशेष राम्रो राम्रो कामहरू के गरिदिनु भएको थियो, थोरै जनतालाई यसो बुझाइदिनुहोस् न। अब हेर्नुहोस् लकडाउनको विषयमा चाहिँ अब म पनि त्यति उयो सहयोग त गरिनँ भन्नु पनि सक्दिनँ, तर मान्छेहरूको घर दैलोमा यसो के भयो कसो भयो भन्नु हेर्नु चाहिँ पुगेको थिएँ। हेर्नु चाहिँ पुग्नुभयो र सहयोग पनि एकदमै गर्नुभएछ, किनकि तपाईँ एकदम सहयोगी भावना भएर चाहिँ तपाईँ अगाडि आइराख्नु भएको छ र गरि पनि राख्नु भएको छ र पक्कै पनि आउने दिनहरूमा पनि गर्नुहुनेछ होला होइन? हजुर हजुर, मैले तपाईँको अब एउटा समाजसेवा काममा चाहिँ तपाईँको 2068 सालदेखिको 2072 सालमा चाहिँ नेपाल बसोबास बस्ती संसद समाजमा नगर सदस्य भएर तपाईँको सबै सुकुम्बासीको घर दैलोमा पुगेर समाजसेवा काम गरेको छु। एकदमै धेरै राम्रो काम गर्नुभएछ र अहिले तपाईँ मेयरमा उठ्नुको कारण चाहिँ के होला अलिकति? म मेयरमा उठ्नुको कारण चाहिँ के भने धरानमा अहिलेसम्म सुकुम्बासीहरूलाई सबै राजनीतिक दलहरूले एउटा के भने भोटको लालच देखाएर लाल पूर्जा दिन्छु भन्दै भोट माग्ने र कहिले पनि कसै पनि सुकुम्बासीलाई लाल पूर्जा दिएको छैन। म आफै पनि सुकुम्बासी भएको कारणले म सम्पूर्ण सुकुम्बासीहरूलाई यो भन्न चाहन्छु कि मलाई जिताउनु भएको खण्डमा सबैलाई म लाल पूर्जा दिन्छु भन्ने चाहिँ निशर्त लाल पूर्जा दिएर धरानलाई सुकुम्बासी मुक्त धरान बनाउनेछु भनेपछि यसैको लागि तपाईँ उठ्नुभएको छ, जस जनताको लागि र सुकुम्बासी विशेष गरी सुकुम्बासी हाम्रो जनताको लागि चाहिँ तपाईँ उठ्नुभएको छ, भोलिको दिनमा तपाईँले जित्नुभयो भने पक्कै पनि उहाँले चाहिँ एकदमै लाल पूर्जा पाउनुहुनेछ र के भन्नुहुन्छ चाहनुहुन्छ त तपाईँ हाम्रो जति हेरिरहनु भएको छ हाम्रो दर्शकबिन र हाम्रो अहिले अब जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबै दर्शकहरूलाई म यही भन्न चाहन्छु कि मेरो
रापरपा नेपाल मेयर पद को उम्मेदवार म पासाङ शेर्पा चुनाव चिन्ह तीर में भोट हाल दिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै मेरो अपील प्रतिबद्धता पत्र सबैले पढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय राष्ट्रवाद। धन्यवाद।